नमस्ते अनि फेरि पनि स्वागत छ यहाँलाई मेरो युट्युब च्यानलमा म शीला चामलिङ राई र आजको मेरो यो भिडियो बनाउने मेन मोटिभ भनेको चाहिँ यस अफकोर्स तपाईँहरूकै कमेन्ट अनि मेसेजले गर्दाखेरि आजको भिडियो बनाइरहेकी छु र धेरै साथीहरूले चाहिँ मेरो फलना इन्टेकमा अब सिओइ रिजल्ट आउने दिन हो मैले फलना इन्टेकमा अप्लाई गरेर छ यसको सिओइको रिजल्ट के होला भनिदिनुहोस् न भनेर धेरै साथीहरूले क्वेसन गर्नुहुन्छ होइन त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब ठ्याक्कै अब सिओइ आउँछ भनेर चाहिँ 100% कसैले पनि ग्यारेन्टी दिन सक्दैन होइन अब जस्तै तपाईँलाई चाहिँ कुनै कन्सल्टेन्सीले तपाईँको सिओइ 100% आउँछ भनेर तपाईँलाई एप्लाई गर्न लाउँदै हुनुहुन्छ भने त्यो कन्सल्टेन्सीले चाहिँ एकदमै रङ भनिराख्नु भएको छ किनभने सिओइ आउने चान्सेस 100% कुनै पनि कसैको पनि हुँदैन होइन किनभने अब यो सिओइ दिने भनेको चाहिँ स्कुलले होइन कि जापानको स्कुलले नभएर जापान गभर्मेन्ट अथवा भनौँ जापानको इमिग्रेसनले दिने भएको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ अब एप्लाई गर यो इन्टेकमा अथवा यो स्कुलमा एप्लाई गर तिम्रो सिओइ 100% हो भनेर कुनै कन्सल्टेन्सीले तपाईँलाई यसरी भनिराख्नु भएको छ र एप्लाई गर्न लगाउँदै हुनुहुन्छ भने त्यो चाहिँ एकदमै गलत हो होइन 100% सिओइ आउने चान्सेस छ भन्नु भनेको चाहिँ एकदमै रङ हो किनभने सिओइ आउँछ आउँदैन त्यो चाहिँ कसैलाई पनि थाहा हुँदैन इमिग्रेसनलाई मात्र थाहा हुन्छ त्यो कुरा चाहिँ होइन किनभने इमिग्रेसनले डिसिजन गर्ने हो कुन स्टुडेन्टलाई सिओइ दिने कुन स्टुडेन्टलाई सिओइ नदिने भनेर र अब सिओइ दिने नदिने कुरा त इमिग्रेसनको भयो तर पनि अब हामीले चाहिँ भरसक सिओइ रिजेक्ट नहोस् भनेर होइन एकदमै स्ट्रङ डकुमेन्ट पेस गर्नु पर्यो नि त हाम्रो तर्फबाट चाहिँ भरसक सिओइ क्यान्सल नहोस् त्यस्तो टाइपको डकुमेन्ट बनाउनु पर्ने हुन्छ हामीले सो आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई 100% सिओइ त आउँछ भन्न सकिँदैन तर पनि धेरै मात्रामा सिओइ रिजेक्ट नहोस् भन्ने हिसाबले आजको भिडियो बनाइरहेकी छु सो यदि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ मेरो भिडियो फर्स्ट टाइम हेरिरहनु भएको छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सक्नुहुन्छ भने भिडियोलाई लाइक र शेयर पनि गरिदिनु होला र आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई सिओइ रिजेक्ट हुने चान्सेसहरूको बारेमा भन्नेछु र त्यही कुराहरूलाई तपाईँले होइन एकदमै राम्रोसँग मैले जुन जुन कुरा भन्छु त्यो कुराहरूलाई चाहिँ एकदमै राम्रोसँग फलो गरेर त्यो गल्तीहरूलाई चाहिँ एकदमै क्लियर गर्नुभयो भने तपाईँको सिओइ आउने चान्सेस धेरै हुन्छ यो चाहिँ मेरो आफ्नो पर्सनल एक्सपिरियन्सको हिसाबले पनि मैले यो भिडियो बनाइरहेकी छु किनभने मेरो पनि फर्स्ट टाइम एप्लाई गर्दाखेरि चाहिँ सिओइ रिजेक्ट भएको थियो त्यही कुराबाट पनि मैले केही कुराहरू लर्न गरेँ नि त होइन एक्सपिरियन्स भयो नि त मलाई कसरी के गर्दा चाहिँ सिओइ आउने चान्स धेरै हुन्छ भन्ने कुरा चाहिँ मलाई पनि थाहा भयो त्यही कारणले आजको भिडियो बनाइरहेकी छु र यदि तपाईँ पनि जापान आउन चाहनुहुन्छ जापानको लागि एप्लाई गरिराख्नु भएको छ अथवा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ यो कुराहरूलाई चाहिँ एकदमै राम्रोसँग फलो गरेर तपाईँले तपाईँको डकुमेन्ट पेस गर्नुभयो भने सिओइ आउने चान्सेस चाहिँ एकदमै बढी हुन्छ सो सिओइ रिजेक्ट हुने कारणहरू चाहिँ मैले जम्मा 4 पोइन्ट बनाएकी छु त्यसमा चाहिँ म तपाईँहरूलाई क्रमबद्ध रूपमा भन्दै जानेछु फर्स्टमा मेन रिजन भनेको तपाईँको सिओइ रिजेक्ट हुने चान्स भनेको डकुमेन्टेसन भयो सेकेन्डमा भनेको तपाईँको इन्कम सोर्स त्योबाट पनि रिजेक्ट हुने सम्भावना हुन्छ र थर्डमा भनेको तपाईँको जुन इमिग्रेसनले कल गर्छ नि कल गर्दाखेरिको इन्क्वायरीले गर्दाखेरि पनि रिजेक्ट हुने चान्सेस हुन्छ र फोर्थमा चाहिँ कन्सल्टेन्सी आफैले गर्दाखेरि पनि तपाईँहरूको सिओइ रिजेक्ट हुने चान्स चाहिँ धेरै हुन्छ सो यो 4 कुराहरूलाई चाहिँ मैले विकनेसको रूपमा राखेको छु होइन यो 4 कुराहरूलाई चाहिँ हामीले कसरी इम्प्रुभ गरेर हामीले एप्लाई गर्ने त सो आजको भिडियोमा यही कुराको डिस्कस गर्नेछु र पहिलो नम्बरमा जुन मैले भने डकुमेन्टेसन त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि धेरै जस्तो अब मैले सुनिरहेकोमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि रिजेक्ट हुने चान्समा चाहिँ अब जस्तै फ्यामिलीको रिलेसनसिप सर्टिफिकेट छ अनि त्यो हामीले चाहिँ अब पेस गर्यो इमिग्रेसनमा तर इम्ताबाट सिओइ रिजेक्ट गरिदियो अनि रिजन चाहिँ के भन्दाखेरि अब फ्यामिलीसँगको रिलेसनसिप पनि फेक हो भन्ने टाइपको उहाँहरूको चाहिँ रिजन थियो जुन तपाईँको सिओइ रिजेक्ट हुँदाखेरि जुन फ्यामिलीसँगको रिलेसन पनि कसरी फेक हुन्छ त भन्ने अब हामी आफैमा पनि सरप्राइज हुन्छ नि त होइन त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुन हामीले
family को त्यो relationship बनाएको हुन्छ नि त्यसमा stamp हानेको हुन्छ त्यो stamp हरु एकदमै clear हुनु पर्यो किनभने नेपालमा त अब आधी देखेको छ आधी देखेको छैन त्यस्तो पनि चल्छ भने जापानमा चाहिँ stamp जहिले पनि तपाईले कुनै पनि कुराहरु जापानको लागि पेश गर्दै हुनुहुन्छ भने stamp एकदमै clear हुन जरुरी छ stamp एकदमै clear हुनु पर्छ अनि प्लस अर्को कुरा चाहिँ सिग्नेचर जस्तै अब त्यहाँको वडा अफिसको मान्छेहरुले सिग्नेचर गर्दैको हुन्छ अनि अब कुनै सिग्नेचर चाहिँ बाङ्गोटिङ्गो कुनै चाहिँ सिधा त्यस्तो टाइपको अब सबैमा एउटै सिग्नेचर हुनु पर्यो नि त हैन कुनैमा अब कस्तो नमिल्ने अब हेर्दैखेरि तपाईलाई चाहिँ अब सिग्नेचरमा पनि यो चाहिँ एउटै मान्छेको सिग्नेचर होइन जस्तो तपाईलाई फिल भयो भने त्यस्तो भई भई गर्नु तपाईले चाहिँ अब अप्लाई गर्नुभयो अप्लाई गर्दाखेरि रिजेक्ट उनी सम्भावना यसमा पनि बढी आयो सो तपाईले जहिले पनि जापानमा अप्लाई गर्दै हुनुहुन्छ भने अब इवन वर्किङ भिसामै तपाईले अप्लाई गर्दै हुनुहुन्छ भने पनि तपाईले स्ट्याम्प अनि त्यो सिग्नेचरहरु चाहिँ एकदमै राम्रो क्लियर अनि सबै सिग्नेचरहरु चाहिँ सेम भएको त्यस्तो टाइपले अप्लाई गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ स्टुडेन्टहरुले त अब यो बर्थ सर्टिफिकेट इन्कम सोर्सको सर्टिफिकेट र रिलेशनशिपको फ्यामिलीसँगको रिलेशनशिप तीनटा यो पेश गर्नुपर्ने हुन्छ नि त त्यसमा पनि तपाईले स्ट्याम्प अनि त्यसपछि सिग्नेचर त्यो चाहिँ एकदमै मेन जरुरी छ र सेकेन्ड पोइन्टमा मैले राखेको छु इन्कम सोर्स र मेरो जुन सीओई फर्स्ट टाइम अप्लाई गर्दाखेरि रिजेक्ट भएको थियो नि त्यो पनि मेरो चाहिँ इन्कम सोर्सकै कारणले मेरो रिजेक्ट भएको थियो र उहाँले चाहिँ अब इन्कम सोर्स मेरो रिजेक्ट गर्दाखेरि चाहिँ रिजन चाहिँ इन्कम त्यसरी इन्कम सोर्स नै भनेर चाहिँ उहाँहरूले चाहिँ त्यस्तो भन्नुभएको थिएन तर पनि उहाँहरूले चाहिँ मेरो फाइनेन्सियल भनेर चाहिँ मेरो सीओई रिजेक्ट गरिदिनु भएको थियो त्यो टाइममा र मैले चाहिँ यो इन्कम सोर्स भनेर चाहिँ यो मेरो आफ्नो एक्सपिरियन्स किनभने अब उहाँहरूले चाहिँ फाइनेन्सियल भनेर रिजेक्ट गरिदिनु भयो र मेरो चाहिँ कस्तो थियो भन्दा इन्कम सोर्स मैले जस्तै 12 लाख सम्मको मात्रै देखाएको थिएँ मैले इन्कम सोर्स मेरो एक वर्षको इन्कम सोर्स मेरो फ्यामिलीको चाहिँ 12 लाख भनेर मैले देखाएको थिएँ अनि त्यसपछि पछिबाट मैले रिएप्लाई गर्ने बेलामा चाहिँ अब मलाई अब यहाँ जापानमा हुने नेपाली सरहरूले चाहिँ मलाई के भन्नुभयो भने तिम्रो चाहिँ यो इन्कम सोर्स यति 12 लाख मात्रै रहेछ तिमीले चाहिँ यो इन्कम सोर्सलाई बढाएर जस्तै 23 लाख 24 लाख जति बनाएर तिमीले फेरि रिएप्लाई गर्नुपर्ने हुन्छ भनेर भन्नुभयो अनि त्यही अनुसार मेरो कन्सल्टेन्सी होइन गाईको एजुकेसन सेन्टरमा सर हुनुहुन्छ रिसेप्ट सर उहाँले चाहिँ त्यही अनुसारले मलाई फेरि डकुमेन्ट बनाऊ भनेर उहाँले चाहिँ बनाउनको लागि भन्नुभयो अनि पछिबाट मैले फेरि त्यो 12 लाखलाई चाहिँ लगभग मैले 23-24 लाखको इन्कम सोर्स बढाएर अनि पेस गरेँ अनि त्यसपछि चाहिँ मेरो सिओई आयो होइन नेक्स्ट टाइम चाहिँ मेरो सिओई आयो त्यही कारणले पनि यो चाहिँ मेरो आफ्नै एक्सपिरियन्स भएको कारणले तपाईँहरूसँग सेयर गर्दैछु कि जस्तै तपाईँको पनि इन्कम सोर्स मेन त अब इन्कम सोर्स नै हो नि त होइन अब जस्तै जापानमा चाहिँ कस्तो उनीहरूको सोचाइ कस्तो छ भन्दाखेरि अब जस्तै एज अ स्टुडेन्ट हामी आउँदैछौँ हामी त पढ्न भनेर आएको हुन्छ नि त होइन उनीहरूको दिमागमा चाहिँ यिनीहरू त पढ्न आएको स्टुडेन्टमा भनेर हुन्छ तर हामी त कति धेरैजनाको चाहिँ मोटिभ भनेको पढ्न भन्दा पनि पैसा कमाउने हुन्छ होइन कमै मात्र हुन्छ यहाँ जापानमा पढ्न भनेर आउनुहुने चाहिँ धेरै जस्तो चाहिँ पैसा कमाउने मोटिभले आउनुहुन्छ होइन अनि अब त्यस्तो अवस्थामा अनि उनीहरूलाई चाहिँ के सोच्छ भने अब यिनीहरूको इन्कम सोर्स त अब लो छ भने अब यति महिनाको अब जस्तै मेरो कुरा गरौँ भने महिनामा मेरो अब 1 लाख इन्कम सोर्स देखाएको थियो 1 लाख चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ मन्थली नै अब हुन्छ नि लाइक 50,000 भन्दा बढी हुन्छ कि यो स्कुल फी चाहिँ अब 50,000 भन्दा बढी स्कुल फी हुन्छ अनि खाने बस्ने हरेक कुराहरूलाई त अब लगभग भनौँ न 1 लाख जति त अब यहीँनिर खर्च हुन्छ भने अब उसको फ्यामिलीको इन्कमै 1 लाख छ उसको छोराछोरीलाई चाहिँ उसले अब पैसा पठाउन सक्दैन भन्ने टाइपको उनीहरूको सोचाइ हुन्छ नि त सायद अब त्यही कारणले होला कि अब इन्कम सोर्स अलिकति लो हुँदाखेरि पनि तपाईँको सिओई रिजेक्ट हुने चान्सेस एकदमै बढी हुन्छ सो त्यही कारणले तपाईँले अब जापानको लागि एज स्टुडेन्ट भिजा एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको इन्कम सोर्स चाहिँ तपाईँले त्यही 23 लाख 24 लाख त्यो भन्दा पनि अब त्यही धेरै पनि नदेखाउँ होइन 23-24 लाखदेखि अलिकति माथिसम्मको देखाउँदा चाहिँ एकदमै बेस्ट हुन्छ यो चाहिँ मेरो आफ्नै एक्सपिरियन्स हो
र थर्डमा राखेको छु मैले इमिग्रेसनको इन्क्वायरी कल. र इन्क्वायरी कल कस्तो बेला आउँछ भन्दाखेरि जब चाहिँ तपाईँको डकुमेन्टमा अलिकति डाउट फिल हुन्छ यहाँ इमिग्रेसनको मान्छेहरूलाई, यो मान्छे चाहिँ अब अलिकति यो डकुमेन्टहरूमा चाहिँ अलिकति उनीहरूले केही डाउट गरेको होइन, अथवा भनौँ यो चाहिँ केही छ कि भन्ने टाइपको उनीहरूले चाहिँ त्यो उनीहरूलाई त्यस्तो डाउट भयो भने मात्रै कल गर्ने हो इन्क्वायरी कल होइन. नभए तपाईँको डकुमेन्टहरू एकदम राम्रो छ सबै ठिक छ भने चाहिँ उनीहरूले खासै कल गर्दैन. र त्यो कल गर्दाखेरि पनि अब जस्तै तपाईँले चाहिँ अब फ्यामिलीमा अब पाँचजनाको दाजुभाइ दिदी बहिनी अनि बाउ आमा गरेर पाँच छजना छ भने तपाईँले त्यो अब देखाउँदाखेरि त अब बाबा आमा अथवा एकजना दाजु अथवा भाइ एकजना मात्रै देखाउनुहुन्छ नि त होइन. जस्तै फ्यामिलीमा चारजना देखाउनु होला त्यस्तो देखाउनु भएको हुन्छ. अनि अब उता कल आयो इमिग्रेसनबाट अनि कल गर्दाखेरि चाहिँ अब तपाईँको अब स्पोन्सर कसलाई राख्नु भएको हुन्छ, स्पोन्सरको आधारमा कल आउँछ होइन. अब स्पोन्सरको नम्बर राख्नुहुन्छ, अब जस्तै तपाईँको बाबा अथवा तपाईँको मम्मी, अनि उहाँले चाहिँ फोन उठाउँदाखेरि अब तपाईँको फ्यामिली मेम्बर कतिजना भन्दाखेरि अब उहाँले फोनमै अब हाम्रो फ्यामिली सातजना भन्नुहोला. त्यो कारणले गर्दाखेरि पनि अब तपाईँको सिओई आउने भनौँ न चान्सेस चाहिँ लो भयो होइन. यस्तो भयो भन्दा सिओई आउँदै आउँदा पनि आउँदैन. त्यही भएर तपाईँहरूले चाहिँ अब जस्तो डकुमेन्ट अनुसार तपाईँले डकुमेन्टमा जे जे कुराहरू इन्क्लुड गर्नुभएको छ त्यो कुराहरू चाहिँ फ्यामिलीलाई एकदमै त्यो दिमागमा होइन त्यो हुन्छ नि एकदमै याद गर्न लगाएर अनि यतिजना फोन आयो भने यति हो, यतिजना फ्यामिली अनि फ्यामिली मेम्बर यति, अनि इन्कम सोर्सहरूको बारेमा सोध्नुभयो भने इन्कम सोर्स यति, महिनाको यति कमाइ हुन्छ, वर्षमा यति हुन्छ, त्यसपछि हाम्रो चाहिँ बिजनेस छ भने बिजनेस, एग्रिकल्चर छ भने एग्रिकल्चर, अनि अब एग्रिकल्चरमा अनि के को फार्महरू छ भने अब जस्तै काउ फार्महरू हुन्छ होइन, अब त्यस्तै हुन्छ नि त हरेक किसिमको. अब त्यस्तोहरू के लेख्नु भएको छ तपाईँले डकुमेन्ट अनुसार ट्याक्कै त्यही एन्सर दिनु पर्यो, नत्र भए तपाईँको सिओई आउने चान्स एकदमै लो हुन्छ. त्यही भएर इमिग्रेसनले तपाईँको फ्यामिलीमा कल आउँदाखेरि कल उठाउँदाखेरि पनि डकुमेन्टेसन अनुसारको एन्सर दिन चाहिँ एकदमै जरुरी छ. यो डकुमेन्टेसन अनुसारको एन्सर मिलेन अलिकति पनि तपाईँले कुरा अलिकति फुस्काउनु भयो भने तपाईँको सिओई आउने चान्सेस लो हुन्छ. र मेरो फोर्थ नम्बर लास्ट नम्बरमा चाहिँ मैले जुन कन्सल्टेन्सी आफै भनेर राखेकी थिएँ नि, यसमा चाहिँ तपाईँहरू आफै कन्फ्युज हुनुहुन्छ होला होइन. कन्सल्टेन्सीले चाहिँ कसरी, कन्सल्टेन्सीले गर्दा चाहिँ कसरी सिओई रिजेक्ट हुन्छ भनेर त्यो दिमाग लाउँदै हुनुहुन्छ होला होइन. त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो पनि मैले आफै देखेको है, मेरोले खुद देखेको कुराहरू चाहिँ तपाईँहरूलाई म सेयर गरिरहेको छु, यो मेरो कुनै बनावटी कुराहरू होइन. कस्तो हुन्छ भन्दाखेरि कुनै कुनै कन्सल्टेन्सीले चाहिँ सबै डकुमेन्टेसनहरू तिमीले एप्लाई मात्रै गर होइन, तिमीले ओके मात्रै भन, तिम्रो पासपोर्ट र नागरिकता मात्रै देऊ, हामी सबै आफै गरिदिन्छौँ भन्ने त्यस्तो कन्सल्टेन्सीहरू पनि हुन्छ नि त होइन. त्यस्तो कन्सल्टेन्सीहरूले चाहिँ कस्तो गर्छ भन्दा जुन हामीले अब ब्याङ्क ब्यालेन्स देखाउनु पर्ने हुन्छ होइन, ब्याङ्क ब्यालेन्स देखाउँदाखेरि चाहिँ जापानको चाहिँ प्रायः जस्तो ब्याङ्क नभएर सहकारी संस्थामा चाहिँ उनीहरूले त्यस्तो ओके गरेको हुन्छ होइन. जस्तै अब मैले पनि मेरो ब्याङ्क ब्यालेन्स देखाउँदाखेरि चाहिँ मैले सहकारी संस्थाबाट नै देखाएको थिएँ. अनि सहकारी संस्थाबाट देखाउनु पर्ने हुन्छ धेरै जस्तो यो यो जापानको चाहिँ. अनि त्यसमा के हुन्छ भन्दाखेरि त्यो कन्सल्टेन्सीले चाहिँ के गर्छ भन्दाखेरि अब उनीहरूसँग त अब त्यति धेरै स्टुडेन्ट, अब 40-50 पनि स्टुडेन्ट हुन्छ नि त कुनै कुनै स्कुलको लागि चाहिँ. अनि स्कुलको लागि 40-50 एउटै स्कुलमा है, एउटै कन्सल्टेन्सीले एउटै स्कुलमा एउटा इन्टेकमा 40-50 स्टुडेन्टहरूलाई चाहिँ उनीहरूले हाल्ने गरेको हुन्छ. अनि त्यो गर्दाखेरि चाहिँ उनीहरूले के गर्छ भने डकुमेन्टेसनहरू पनि सबै आफै बनाइदिन्छ. तिम्रो फ्यामिलीको फोटोहरू मात्रै ल्याऊ, अनि तिम्रो फ्यामिलीको अब यो नागरिकता मात्रै देऊ, अनि तिम्रो नागरिकता पासपोर्ट मात्रै देऊ, अनि तिमीले केही गर्नु पर्दैन भनेर त्यस्तो कन्सल्टेन्सीहरू पनि हुन्छ. अनि उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि त्यो जुन अब यो इन्कम, अरू त सबै ठिकै छ होइन, इन्कम सोर्सदेखि लिएर अरू कुराहरू सबै ठिक छ होइन, उहाँहरूले बनाइदिनु भयो अरे. तर फाइनेन्सियल जुन हामीले यो ब्याङ्क ब्यालेन्स देखाउनु सिचुएसनमा चाहिँ के हुन्छ भन्दा उहाँले देखाइदिनुहुन्छ, अब उहाँहरूसँग अब एउटा दुईवटा तिनवटासम्म सहकारी संस्थाको चाहिँ उहाँहरूसँग चाहिँ अब कन्ट्याक्ट होला होइन. उहाँले त्यसरी देखाउँदाखेरि चाहिँ अब 40-50 स्टुडेन्टको ब्याङ्क ब्यालेन्स चाहिँ त्यो एउटै सहकारी संस्थाबाट, फल्ला सहकारी संस्थाबाट चाहिँ अब 40-50 स्टुडेन्टको ब्याङ्क ब्यालेन्स अब बनाइदिएपछि चाहिँ त्यो कारणले गर्दाखेरि पनि सिओई रिजेक्ट हुने एकदमै सम्भावना हुन्छ. र म यो होइन तपाईँहरूलाई चाहिँ मेरो एउटा
you could have share gonna chances just miroche, you mele deheko could have share gonna chances, the chiki on the heri, Junna, Missanga, Aunbaiko, Sati Ununtu, and Muante, Ami Eure, school Kulagiakoti, Mani Ambrosi, classman Eure Vivana, Eure classmati, Mami, and you wanted to keep on Vivani, Miro consultancy border, Jaman, Jami, Chalis Sanale, you school may apply Gorigo, Tara, you school border heri. 40 जना मा चाहिँ म एक्लैला मात्र सीओई आयो र भिजा पनि म एक्लैला आयो भनेपछि कति भयो 39 जना चाहिँ रिजेक्ट भयो त्यस्तो भन्नु भएको थियो उहाँले हैन अब 40 जना मा एक जनालाई मात्र सीओई दियो है जापानको इमिग्रेसन ले तपाई आफै सोच्नुस् यो चाहिँ अनि मैले चाहिँ उहाँहरुलाई सोधे हैन उहाँलाई सोध्दाखेरि के चाहिँ भएको हो किन चाहिँ यस्तो गरेको हो त्यस्तो त अचम्म भयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ म अब त्यो उहाँको नाम र कन्सल्टेन्सी चाहिँ भन्दिन तर उहाँले चाहिँ के भन्नुभयो भने मेरो कन्सल्टेन्सी बाट चाहिँ यस्तो यस्तो गर्छ हैन अब भनौं न अहिले जुन मैले कुरा राखे नि त्यही कुरा उहाँले चाहिँ मलाई भन्नुभयो त्यही कारणले पनि मैले चाहिँ यो हुन्छ नि सीओई रिजेक्ट हुनको रिजन चाहिँ म कन्सल्टेन्सीलाई पनि दिन चाहन्छु सीओई क्यान्सल हुने रिजन चाहिँ कन्सल्टेन्सी पनि हो यही यो आधारमा चाहिँ हो हैन अन्य कुराहरुमा चाहिँ नलिप कन्सल्टेन्सी ला सबै कन्सल्टेन्सी त यस्तो नगर्न सक्छ अब कुनै कुनै कन्सल्टेन्सी हुन्छ नि त हैन अब तिमहरुको यो डकुमेन्टेसनहरु सबै मै गर्दिन्छु तिमहरुले केही पनि गर्नु पर्दैन तिमहरुको सीओई 100% हो त्यस्तो भन्ने कन्सल्टेन्सी पनि हुन्छ सो यस्तो कन्सल्टेन्सीहरुसँग चाहिँ तपाईले अलिकति सावधानी अपनाउनु होला अनि त्यही भएर तपाईले आफ्नो डकुमेन्टेसनहरु गर्दै हुनुहुन्छ भने प्रोसेसहरु गर्दै हुनुहुन्छ भने कुनै कन्सल्टेन्सीले चाहिँ तिम्रो म सबै आफै गर्दिन्छु भन्ने यस्तो कुराहरु गर्नुहुन्छ भने चाहिँ अलिकति सावधानी अपनाउनु होला किनभने एकचोटी तपाईले अप्लाई गर्नुभयो अनि सीओई आएन सीओई रिजेक्ट भयो भने कुनै कुनै कन्सल्टेन्सीहरुले चाहिँ फेरि रिअप्लाई गर्दिदैन के उनीहरुले रिअप्लाई गर्नै मान्दैन किनभने यसमा चाहिँ अलिकति झन्झटहरु छ नि त प्रोसेसहरु अनि त्यही भएर धेरै जस्तो कन्सल्टेन्सीहरुले चाहिँ यो सीओई एकचोटी रिजेक्ट भयो भने रिअप्लाई गर्न नमान्ने भएको कारणले गर्दाखेरि तपाईले चाहिँ अब हुन्छ नि सुरुमै आफूले अब कसरी चाहिँ सीओई आउने चान्स म्याक्सिमम चाहिँ कसरी हुन्छ त्यो हिसाबतिर जानु पर्यो नि त हैन त्यही भएर आजको यो भिडियोले चाहिँ तपाईहरुलाई धेरै नै हेल्प गर्नेछ सीओई आउने चान्सेसहरु धेरै नै बढाउने छ भन्ने मैले आशा राखेकी छु अनि कोही साथी चाहिँ मेरो भिडियो हेरिरहनु भएको छ र उहाँहरुको पनि कुनै कारणले चाहिँ सीओई रिजेक्ट भएको छ भने जुन रिजनहरु जुन मैले चारवटा रिजन राखे त्यो भन्दा नि अरु पनि कति धेरै रिजनहरु हुन्छ नि त हैन जुन यो चारवटा चाहिँ मैले फेस गरेको अनि मैले देखेको कुराहरु चाहिँ तपाईहरुसँग शेयर गरेकी हुँ र अब सीओई रिजेक्ट चाहिँ हुने कुराहरु त धेरै पनि धेरै प्रकारको पनि हुन्छ र यदि तपाईको पनि जापानको सीओई रिजेक्ट भएको छ भने तपाईले चाहिँ मलाई कमेन्ट गर्नु होला कि तपाईको चाहिँ के कारणले गर्दाखेरि चाहिँ सीओई रिजेक्ट भएको छ सो त्यो कमेन्टहरुलाई चाहिँ म कलेक्ट गरेर फेरि आउने दिनहरुमा नयाँ भिडियो बनाउने छु ताकि अन्य स्टुडेन्टहरु जो जापान आउन चाहनुहुन्छ उहाँहरुलाई चाहिँ हेल्प होस् कि हैन म्याक्सिमम सीओई आउने चान्स होस् न त हैन यो जुन एप अब यति दुःख गरेर हामीले अप्लाई गरिसकेको छ त्यसपछि अब जो पनि त अनि अब अप्लाई गरिसकेपछि जापान आउन चाहनुहुन्छ नि त हैन त्यही भएर म्याक्सिमम सीओई आउने चान्स चाहिँ कसरी बनाउने त भन्ने कुराहरु चाहिँ अन्य भिडियोहरुमा पनि तपाईले यदि कमेन्ट गर्नुभयो भने म त्यो कमेन्टहरुलाई लिएर अन्य भिडियोहरु पनि बनाउने छु भन्दै आजको भिडियो चाहिँ यहाँहरुलाई कस्तो लाग्यो प्लिज मलाई कमेन्ट गर्नु होला भन्दै आजको भिडियोबाट म शीला चामलिङ राई बिदा हुन चाहन्छु फेरि पनि नेक्स्ट भिडियोमा जापान सम्बन्धी एउटा नयाँ कुराको जानकारी र यस्तै रमाइलो भिडियोहरु पनि लिएर आउने वाचाका साथ म शीला चामलिङ राई बिदा हुन चाहन्छु नमस्कार